सम्मानीय सभामुख सभाध्यक्षज्यू, गाउँसभाका सम्पूर्ण सदस्यहरू, पत्रकार मित्रहरू, प्रमुख प्रशासकीय अधिकारीज्यू, कर्मचारी साथीहरू, सर्वप्रथम त यस गरिमामय सभामा उपस्थित सम्पूर्ण सदस्यहरूमा स्वागत गर्दछु। सम्पूर्ण विश्व नै कोरोना भाइरस कोभिड-19 को महामारीको चपेटमा परिरहेको चुनौतीपूर्ण र असहज अवस्थामा आज विश्वव्यापी महामारीको कारणले नेपालको समेत जनजीवनमा पारेको कठिनाई तथा गाउँपालिकाको आर्थिक तथा सामाजिक जीवन अन्यलग्रस्त भएको परिस्थितिका बीच यस गरिमामय सभामा उपस्थित भएको छु। यस गरिमामय गाउँसभामा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य स्थापना सम्मको यात्रामा आफ्नो अमूल्य जीवन बलिदान गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूलाई स्मरण गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। कोरोना भाइरस कोभिड-19 को नयाँ भेरिएन्टका कारण सृजित बन्दाबन्दी, सामाजिक दूरी कायम गर्नुपर्ने बाध्यात्मक अवस्था, प्रतिकूलता बीच धैर्यताका साथ कोरोना भाइरस रोकथाम, नियन्त्रण तथा उपचार अभियानमा साथ दिनुभएकोमा गाउँपालिकाको तर्फबाट म गाउँपालिकावासी सम्पूर्ण दिदीबहिनी दाजुभाइको उच्च सम्मान गर्न चाहन्छु। साथै यस महामारी समयमा विपद पूर्व तयारी तथा प्रतिकार अहोरात्र कठिन हुने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, जनप्रतिनिधि एवं सम्पूर्ण राष्ट्रसेवा कर्मचारीहरू, पत्रकार तथा पेसा व्यवसायहरू सबैलाई धन्यवाद दिन चाहन्छु। साथै कोरोना भाइरस कोभिड-19 का कारण ज्यान गुमाउनु हुने यस गाउँपालिका लगायत नेपालका विभिन्न ठाउँबाट ज्यान गुमाउनु हुने नेपाली दाजुभाइ दिदीबहिनीहरूप्रति भावपूर्ण हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै सङ्क्रमित सम्पूर्णको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। संहिता कार्यान्वयनको क्रममा स्थानीय सरकारको रूपमा यस गाउँपालिकाको कार्यपालिकाले विगत वर्षका नीति तथा कार्यक्रमहरू यसै सभामा प्रस्तुत गरी कार्यान्वयन गरेको छ, जसको कार्यान्वयनको क्रममा सकारात्मक परिणामहरू देखा पर्न थालेका छन्, जसमा विभिन्न क्षेत्रहरूमा सहयोग प्राप्त भएको छ। उक्त कार्यमा सहयोग गर्नुहुने सम्पूर्ण यस गरिमामय सदनका गाउँसभाका सदस्यहरू, कर्मचारीहरू, नागरिक समाज, राजनीतिक दलहरू, पत्रकार लगायत आम जनसमुदायप्रति आभार प्रकट गर्दछु। स्थानीय तहको निर्वाचनको माध्यमबाट व्यक्त भएको भावनालाई उच्च सम्मान गर्दै मैले यस आर्थिक वर्षको नीति तथा कार्यक्रम तयार गरिरहँदा सुन्दर, समृद्ध र सामाजिक न्यायसहितको गाउँपालिका बनाउनको लागि नेपालको संविधान 15औं राष्ट्रिय योजना दिगो विकास लक्ष्य, आर्थिक वर्ष 2078-79 को नेपालको सरकारको नीति तथा कार्यक्रम, आर्थिक वर्ष 2078-79 को प्रदेश सरकारको नीति तथा कार्यक्रम, नेपालको अन्तर्राष्ट्रिय जगतमा गरेका प्रतियोगिता तथा विभिन्न बुद्धिजीवी, पत्रकार, राजनीतिज्ञहरूको सुझाव सल्लाह तथा स्थानीय जनताको माग, अपेक्षा तथा भावनालाई यस नीति तथा कार्यक्रमको आधारको रूपमा लिएको छु। यस अबको बजेट निर्माणका लागि यस गाउँपालिकाले कोभिडका कारण विभिन्न विद्युतीय माध्यमबाट राय सुझाव सङ्कलन भएका राय तथा सुझावहरूको आधारमा यस गाउँपालिका विभिन्न विषयगत समितिहरूको समेत सिफारिसमा यस वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने प्रयास गरिएको छ। यस सभामा आउने सकारात्मक सुझावलाई यस नीतिको मार्गदर्शक सिद्धान्तको रूपमा समावेश गरी संशोधन सहित यो नीति तथा कार्यक्रम यस गरिमामय सभाबाट पारित हुनेछ भन्ने आशाका साथ म यस सभामा आगामी वर्ष 2078-79 को नीति तथा कार्यक्रम राख्ने अनुमति चाहन्छु। गाउँसभाका सम्पूर्ण सदस्यहरू, अब म गाउँपालिकाले आर्थिक वर्ष 2078-79 मा अवलम्बन गर्ने नीति तथा कार्यक्रमहरू उल्लेख गर्न चाहन्छु। पाणिनी गाउँपालिकाको सोच आर्थिक, सामाजिक तथा पूर्वाधार क्षेत्रको विकाससँगै व्यावसायिक, कृषि, गुणस्तरीय शिक्षा, सर्वसुलभ तथा भरपर्दो स्वास्थ्य सेवा, प्रत्याभूति सहितको समृद्ध गाउँपालिका निर्माण गर्ने लक्ष्य, कृषि आधुनिकीकरण तथा व्यावसायिकरण, स्वास्थ्य सेवामा सहज पहुँच सहित पूर्वाधार विकास र रोजगारी सृजना गरी जनतालाई आत्मनिर्भर बनाउने उद्देश्य, गाउँपालिकाभित्र स्वच्छ पिउने पानी, व्यावसायिक कृषि, स्वस्थ जीवनशैली तथा पूर्वाधार विकासमा जोड दिँदै आर्थिक, सामाजिक, सांस्कृतिक पक्षहरूको विकास गरी पर्यटकीय गन्तव्य सहितको सक्षम, आत्मनिर्भर र स्वरोजगारयुक्त गाउँपालिका निर्माण गरी जनताको जीवनस्तर सुधार ल्याउने प्राथमिकता क्षेत्रहरू। पाणिनी गाउँपालिकाको आर्थिक वर्ष 2078-79 का प्राथमिकता क्षेत्रहरू दिइरहेका छन्। सर्वसुलभ, भरपर्दो र गुणस्तरीय स्वास्थ्य सेवा, कृषिमा आधुनिकीकरण तथा व्यावसायिकरण सहित रोजगारी सृजना, स्वच्छ खानपान तथा सुरक्षित सडक, ऊर्जा तथा सिँचाइ, गुणस्तरीय शिक्षा, योग्य तथा दक्ष जनशक्ति उत्पादन, संस्कृति तथा पर्यटन प्रवर्धन। अब क्षेत्रगत रूपमा आर्थिक वर्ष 2078-79 को नीतिहरू प्रस्तुत गर्न चाहन्छु। आर्थिक विकासतर्फ
कृषि तथा पशुपक्षी कृषि तथा पशुपालन क्षेत्रमा आधुनिकीकरण र व्यवसाय गर्दै कृषि व्यवसाय प्रवर्धनको माध्यमबाट रोजगारी सृजनामा जोड दिइनेछ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत सञ्चालन भएका सुन्तला, आलु, धान, मकै, साना व्यवसाय कृषि उत्पादन क्षेत्र कार्यक्रमलाई निरन्तरता दिइनेछ। दुध उत्पादनको आधारमा दिँदै आइरहेको प्रोत्साहन अनुदान कार्यक्रमलाई निरन्तरता दिँदै तरकारी, मासु तथा अन्डा उत्पादनको आधारमा प्रोत्साहन अनुदान दिने व्यवस्था मिलाइनेछ। कृषिको यान्त्रिकरणको माध्यमबाट उत्पादन लगायत न्यूनीकरणको लागि अनुदानमा वितरण गरिँदै आएको कृषि यन्त्र उपकरणको वितरणलाई निरन्तरता दिइनेछ। माटो परीक्षण गरी विभिन्न बाली वस्तुको उत्पादन क्षेत्र निर्धारण गरिनेछ। कृषि तथा पशुपालन क्षेत्रमा संलग्न कृषक समूह तथा कृषि सहकारीको क्षमता अभिवृद्धि गर्न तालिमको व्यवस्था गरिनेछ। कृषि तथा पशुपालन व्यवसायलाई संस्थागत गर्न कृषि समूह, कृषि सहकारी परिचालन तथा संस्थागत विकासमा जोड दिइनेछ। विभिन्न वडाहरू सञ्चालन भइरहेका बोयर बाख्रा स्रोत केन्द्र प्रवर्धन गर्दै स्रोत केन्द्र स्थापना नभएका वडाहरूमा स्रोत केन्द्र विस्तार गरिनेछ। कृषि पेसालाई सम्मानजनक तथा मर्यादित बनाउन तथा कृषकहरूलाई कृषि पेसामा प्रोत्साहन गर्न कृषि तथा पशुपालन क्षेत्रका विभिन्न विधामा सर्वोत्कृष्ट उत्पादन गर्ने कृषकहरूलाई सम्मान गरिन्छ। पशुपक्षीको उत्पादन तथा उत्पादकत्व वृद्धि गर्न सञ्चालन भइरहेको नस्ल सुधार कार्यक्रमलाई निरन्तरता दिइनेछ। बाली वस्तुको उत्पादनको आधारमा कृषकलाई वर्गीकरण गर्न तथा कृषि तथ्याङ्कलाई प्रभावी बनाउन अनलाइन कृषक सूचीकरण कार्यक्रमको सुरुवात गरिनेछ। कृषि सहकारी कृषक समूह तथा कृषि फार्महरूको लागत साझेदारी कृषि श्रमिकको परिचालन गरिनेछ। कृषिजन्य उत्पादनमा वृद्धि, आत्मनिर्भर र समृद्ध कार्यक्रम अन्तर्गत कृषि तथा पशुजन्य उत्पादन तथा उत्पादकत्व अभिवृद्धि गर्ने कार्यक्रमलाई निरन्तरता दिइनेछ। फलफुलमा लगाऊ कुपोषण भगाऊ कार्यक्रम अन्तर्गत कृषकहरूको लागत साझेदारी फलफुल बेर्ना वितरण गर्ने कार्यक्रमलाई निरन्तरता दिइनेछ। नवीनतम कृषि कार्यक्रमलाई प्रदर्शनको माध्यमबाट प्रविधि प्रसार गर्न गाउँपालिका स्तरीय नमुना कृषि उत्पादन तथा प्रदर्शनी प्लट स्थापना गरिनेछ। आलु तथा मकै बिउ उत्पादन कार्यक्रमलाई निरन्तरता दिँदै बिउ उत्पादनको सम्भावना भएका अन्य खाद्यान्न तथा तरकारी बिउ उत्पादनमा जोड दिइनेछ। कृषकसँग स्थानीय सरकार र कृषि क्षेत्रको अन्तर्सम्बन्ध विकास र कृषि स्थानीय सरकारको पूर्ण सहयोगको नीति लिइनेछ। कृषि तथा पशु हाट बजारको विकास र कृषि सूचना केन्द्रको स्थापनाका लागि जोड दिइनेछ। कृषकहरूको चौपाया घटना दर्ता अभियान सञ्चालन गरी चौपायाहरूको तथ्याङ्क सङ्कलन गरिनेछ। साथै उत्पादनको आधारमा अनुदानको व्यवस्था गरिनेछ। उद्योग तथा उद्यमशीलता पाणिनी गाउँपालिकाको आधार लघु उद्यम मार्फत रोजगार स्थानीय स्रोत र साधन परिचालन गरी लघु उद्यम मार्फत मेडमा आधारित उद्यमशील विकास गर्ने सम्भावित लघु साना उद्योग घरेलु उद्योग स्थापना गर्नका लागि उद्योगहरूलाई प्रोत्साहन र प्रविधि सहयोग तालिमको व्यवस्था गरिनेछ। प्रेरणा अनुदान र ब्याज सहुलियततर्फ प्रयत्न गरिनेछ। उद्योग तथा व्यवसाय दर्ता कार्यलाई सहज बनाउन गाउँपालिकाबाटै दर्ता गर्ने व्यवस्था मिलाइनेछ। परम्परागत सिप आधारित घरेलु उद्योगलाई संरक्षण गरी आधुनिकीकरणमा जोड दिइनेछ। स्थानीय कच्चा पदार्थको प्रयोग गरी उत्पादन गर्ने उद्योगलाई प्रोत्साहन उपलब्ध गराउने नीति लिइनेछ। स्थानीय उद्यमशीलता विकास गरी उद्यमी बन्न चाहनेहरूलाई सिप विकास तालिम सञ्चालन गरिनेछ। गाउँपालिकाभित्र सञ्चालनमा रहेका सम्पूर्ण व्यवसायहरूलाई गाउँपालिका व्यवसाय दर्ता गरेर मात्र सञ्चालन गर्ने नीति अवलम्बन गरिनेछ। सहकारी गाउँ स्तरमा महिला सहकारी संस्थाको विकास विस्तार र प्रबन्धन जोड दिइनेछ। सार्वजनिक सहकारी क्षेत्रको सहकारी मार्फत स्थानीय स्रोत साधनको निजी समुचित प्रयोग तथा परिचालन गरी दिगो स्थानीय आर्थिक विकास गर्ने नीति अवलम्बन गरिनेछ। सहकारी मार्फत उद्यमशीलता विकासका लागि युवाहरूलाई सहकारीमा आबद्ध गराई स्वरोजगारमूलक उद्यमशीलता प्रवर्धन तालिम प्रदान गरिनेछ। हरित उद्यम विकासको लागि नगर क्षेत्रका बाँझो तथा पालिका क्षेत्रका बाँझो तथा सार्वजनिक जग्गालाई लिजमा दिई सहकारी मार्फत नर्सरी प्रवर्धन, बहुवर्षीय नगदी बाली, फलफुल तरकारी खेती आदिलाई प्रवर्धन गर्ने बहुवर्षीय नगदी बाली तरकारी खेती आदिलाई प्रवर्धन गरिनेछ। एक व्यक्ति एक सहकारी एक घर एक कृषि सहकारी नीति लिनेछ। संघीय सहकारी अभियान तथा प्रदेश सरकार अन्तर्गत निकाय अन्तर्गत अन्य विषयका सङ्घ संस्थाहरूसँगको सहकारी साझेदारी कार्यक्रम सञ्चालन गरिनेछ। सहकारीको मर्म र भावनालाई विकास गर्न गाउँपालिकामा सञ्चालित सहकारी संस्थाहरूको अनुगमन र नियमलाई कडाइका साथ सञ्चालन गरिनेछ। पर्यटनको प्रचुर सम्भावना बोकेको यस गाउँपालिका पाणिनी तपोभूमि, दुर्वासी गुफा, धातीबाङ गुफा, पाणिनी कालीकाठी क्षेत्र लगायतका क्षेत्रहरूको पूर्वाधार विकासलाई धार्मिक पर्यटकीय प्रवर्धन जोड दिइनेछ। हिन्दू र मुस्लिम समुदायको आपसी सद्भाव बढाउने लक्ष्य राखी हिन्दू र मुस्लिम मन्दिर तथा मस्जिद निर्माण गरिनेछ। गाउँपालिकाको अग्लो पाणिनी तपोभूमि कालीकाठीले हुँदै नर्तनाञ्चल पर्वतसम्मको पदमार्गलाई निर्माणमा जोड दिइनेछ। गाउँपालिका क्षेत्रमा होमस्टे क्षेत्र सञ्चालनलाई सम्भाव्यता अध्ययन गरिनेछ। महाभारतमा लेखको निगाली देउराली जस्ता क्षेत्रमा रिसोर्ट सञ्चालन गर्न प्रोत्साहन गरी फुटबल लगायत क्षेत्रबाट आन्तरिक पर्यटन भित्राउन कार्यक्रम जोड दिइनेछ।
पर्यटकीय क्षेत्र भ्यू टावर लगायतका पर्यटकीय विश्राम स्थललाई निर्माणलाई प्राथमिकताका साथ अगाडि बढाइनेछ। गाउँपालिका क्षेत्रभित्रको पर्यटन परियोजना निर्माण गरिनेछ। सौर्यखेला धोबीघाट क्षेत्र लगायतका ताल निर्माणको लागि समयवत अध्ययन गरी पर्यटकीय स्थलको रूपमा विकास गर्ने नीति लिनेछ। गाउँपालिका भित्रका ध्रुवफाँड पुरुले प्याङ्दी पानीदह लगायतका स्थानहरूलाई वनभोज स्थलका रूपमा विकास गरी आन्तरिक पर्यटनलाई बढावा दिनका साथै सँगै सरकारको आगामी वर्षको लागि व्यवस्थापन गरेको पर्यटकीय कार्यालय पानी गाउँपालिकाको कार्यरत स्थानीय तहका कर्मचारीलाई थप 2 दिनको गरी 12 दिन पुर्याउने नीति लिनेछ। बजार व्यवस्थापन आपूर्ति बजार अनुगमन नियमन गर्ने कार्यलाई प्रभावकारी बनाई उपभोक्ता अधिकार सुनिश्चित गरिन्छ। स्थानीय व्यापार वस्तुको माग आपूर्ति तथा अनुगमन उपभोक्ता अधिकार तथा हित सम्बन्धी नीति कानुन बनाई कार्यान्वयन र नियमन गरिनेछ। स्थानीय वस्तुको प्रयोगमा प्राथमिकता दिने नीति लिनेछ। गाउँपालिकाको उत्पादनको सहज बजारीकरणको लागि गाउँपालिकाको महत्त्वपूर्ण स्थानमा हाट बजार सञ्चालन नीति लिनेछ। वन वातावरण र जैविक विविधता वन जङ्गल वन्यजन्तु चराचुरुङ्गी जल उपयोग खनिज पदार्थ वातावरण पर्यावरण तथा जैविक विविधता सम्बन्धी नीति कानुन मापदण्ड निर्धारण योजना बनाई कार्यान्वयन र नियमन गरिनेछ। जलाधार क्षेत्र पहिचान गरी संरक्षण गरिनेछ। सामुदायिक वन धार्मिक वन र सहकारी वन निजी वन संरक्षण गर्ने नीति लिनेछ। वन व्यवस्थापनको दिगोपन ध्यान दिइनेछ। विकास निर्माण कार्य गर्दा वातावरणीय पक्षमा ध्यान दिएर गरिनेछ। सामुदायिक वन विकास र संरक्षण लगायत अन्य जडीबुटीजन्य बिरुवा रोपी जनताको आयस्तरमा सुधार ल्याउने कार्यक्रमलाई उच्च प्राथमिकता दिनेछ। स्थानीय जडीबुटी पहिचान तथा संरक्षणमा विशेष जोड दिनेछ। खाली तथा पर्ती जग्गाहरूमा वृक्षारोपण कार्यक्रम सञ्चालन गर्न जोड दिनेछ। वातावरण मैत्री गाउँपालिका बनाउनका लागि वातावरण मैत्री स्थानीय शासन बमोजिम सूचक हासिल हुने गरी कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिकामा रहेको अपार जलस्रोतलाई खेतीयोग्य सम्पूर्ण जग्गा सिंचित हुने गरी विस्तृत सम्भावना अध्ययन गरी सिँचाइ आयोजनाहरू निर्माण गरिनेछ। सिँचाइ सम्बन्धी नीति कानुन मापदण्ड निर्धारण र कार्यान्वयन नियमन गरिनेछ। सिँचाइ प्रणालीको निर्माण सञ्चालन व्यवस्थापन गरी उपभोक्ताहरूसँगको सहकारीलाई मर्मसम्मानको व्यवस्था मिलाइनेछ। परम्परागत ढङ्गले सिँचाइ भइआएका जग्गाहरूको खुलाको व्यवस्थापन गर्दै नयाँ सम्भाव्य योजनाहरूको पहिचान गरी अगाडि बढिनेछ। सिँचाइ क्षेत्रमा साना मजला र बृहत्तर सिँचाइ योजनाको लागि वर्गीकरण गरी व्यवस्थापन गर्ने नीति लिइनेछ। यस पानी क्षेत्रमा बग्ने विभिन्न जलस्रोतबाट सतह तथा लिफ्ट सिँचाइ हुन सक्ने स्थानहरूमा पहिचान गरी सिँचाइ सुविधा पुर्याइनेछ। सिँचाइ सुविधा पुग्न नसकेका तथा अन्य प्राकृतिक स्रोतबाट सिँचाइको सम्भावना नभएका स्थानहरूमा आकाशे पानीको सङ्कलन भण्डार प्लास्टिक पोखरी सिमेन्ट पोखरी निर्माण गरी थोपा सिँचाइ समेतको माध्यमबाट सिँचाइको प्रबन्ध मिलाइनेछ। भूमि व्यवस्थापन वैज्ञानिक र व्यावहारिक भू उपयोग नीति बनाइ लागू गरिनेछ। गाउँपालिकाभित्र रहेको बाँझो जग्गालाई कृषि उत्पादनसँग लागत सङ्कलन गरी लागत सङ्कलन गरी विवरण उपलब्ध अध्यावधि गरिनेछ। जमिन बाँझो राख्ने कार्यलाई निश्चय गरेर बाँझो जमिन खनजोत गरी उत्पादन गर्न चाहने कृषकलाई प्रोत्साहन अनुदान तथा प्राविधिक सहयोग उपलब्ध गराउने नीति लिइनेछ। गाउँपालिका क्षेत्रभित्रका जग्गाहरूको उचित मूल्याङ्कनका लागि आवश्यक पहल गरिनेछ। खेतीयोग्य जग्गा बाँझो राख्ने जग्गाहरूलाई उक्त जग्गाको लाग्दै आएको मालपोतमा दोब्बर गरिनेछ। सामाजिक विकासतर्फ आधारभूत तथा स्वास्थ्य जनताको अधिकार आधारभूत स्वास्थ्य जनताको अधिकार भन्ने मूल नारालाई आत्मसात गर्दै गाउँपालिका स्तरमा प्रतिकारात्मक उपचारात्मक पुनरुत्थानात्मक स्वास्थ्य सेवा सञ्चालन गर्ने कार्यक्रम निरन्तरता रहनेछ। निरोगी पानी गाउँपालिका निर्माण यस पानी गाउँपालिकाको मूल नीति रहनेछ। स्वास्थ्य जीवनशैली पोषण शारीरिक व्यायाम योग अभ्यास स्वास्थ्य वृत्तको पालना पञ्चकर्म लगायतका जनस्वास्थ्य सेवाको प्रवर्धन गरिनेछ। कोभिड-19 को विश्व महामारी रहन्जेल संक्रमण रोकथामको नियन्त्रणबारे जनचेतना अभिवृद्धि रोकथामको पहिचानको लागि टेस्टिङ आइसोलेसन तथा सङ्गठित उपचारको व्यवस्थापन मिलाइनेछ। पालिकाभित्र 1500 अस्पताल सञ्चालनका लागि जग्गा प्राप्तिको काम सम्पन्न गरी अस्पताल निर्माण तथा सञ्चालनका लागि विशेष सेवा सहितको अस्पताल सञ्चालनका लागि आवश्यक पहल गरिनेछ। कोभिड अवस्थालाई औजार उपकरण र औषधि प्रबन्ध मिलाई स्थानीय स्तरमा कोभिड बिरामीहरूको उपचार गुणस्तरीय बनाइनेछ। महामारी तथा विपद व्यवस्थापनका लागि पालिका स्तरमा वडा स्तरमा आरआरटी लाई प्रभावकारी बनाइनेछ। गुणस्तरीय स्वास्थ्य सेवा प्रवाहका लागि स्वास्थ्य संस्थाहरूलाई क्षमतावान बनाउन भौतिक पूर्वाधार र डिजिटलाइजेसन मानवीय पूर्वाधारको सुनिश्चितता र प्रभावकारी अनुगमनलाई तीव्रता दिइनेछ। कार्ययोजना र जनशक्ति व्यवस्थापनको लागि पालिका स्वास्थ्य शाखा चौकी समुदाय स्वास्थ्य इकाइ सङ्गठन संरचना व्यवस्थापन गर्ने ओएनएम सर्वेका लागि सङ्घीय सरकारसँग समन्वय गरी पहल गरिनेछ। आयुर्वेद सेवालाई विस्तार गर्दै जडीबुटी पहिचान र उत्पादनमा प्रोत्साहन गरिनेछ। सुर्ती मदिरा र लागुजन्य वस्तुहरूको प्रयोग नियमन गर्ने तथा सचेतना अभिवृद्धि गर्ने विभिन्न कार्यक्रममा सञ्चालन गरिनेछ। पूर्ण संस्थागत सुत्केरी नो होम डेलिभरी गाउँपालिका बनाउने नीति लिइनेछ। यसका लागि गाउँपालिकामा बर्थिङ सेन्टर स्थापना गरी घरमै सुत्केरी
प्रचलनलाई अन्त गर्दै संस्थागत स्वीकृति हुने व्यवस्था मिलाइनेछ। सहुलियत दरमा एम्बुलेन्स सञ्चालनको निरन्तरता दिइनेछ। महिला स्वास्थ्य स्वयंसेवीलाई प्रोत्साहन र बिमा कार्यक्रममा निरन्तरता पाउनेछ। गुणस्तरीय उपचार सेवा प्रदान गरेर क्रमशः स्वास्थ्य संस्थाहरूमा प्रयोगशाला सेवा बढाइनेछ। मुटु रोग, मृगुला रोग, क्यान्सर, दम जस्ता गम्भीर प्रतिक्रिया रोगहरूको उपचार सहयोगको नीतिलाई निरन्तरता दिइनेछ। सामुदायिक विद्यालय अध्ययनरत छात्रहरूलाई लागिरहेको सेनिटरी प्याडको प्रबन्धनलाई निरन्तरता दिँदै लगिनेछ। किशोर किशोरी यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। जनस्वास्थ्यसँग सम्बन्धित क्रियाकलाप सञ्चालन गर्ने निजी क्षेत्र तथा गैर सरकारी संस्थाहरूसँग समन्वय गरी आवश्यक क्रियाकलाप सञ्चालन गरिनेछ। गाउँपालिकाले पूर्ण खोप दिगो व्यवस्थापन गरिनेछ। गाउँपालिकामा 1 वटा कोल्ड चेन भ्याक्सिन सेन्टर सञ्चालन गरिनेछ। सबै वडामा धुवाँरहित चुलो निर्माण गर्न प्रोत्साहित गरी गाउँपालिकालाई धुवाँरहित गाउँपालिका बनाउने नीति लिनेछ। स्वास्थ्य कार्यक्रम सञ्चालन गर्न सरकारी तथा गैर सरकारी निकायसँग सम्बन्ध तथा समन्वय गरिनेछ। पोषण तथा खाद्य सुरक्षामा विशेष ध्यान दिनेछ। शिक्षा, प्रारम्भिक बाल शिक्षा तथा विद्यालय शिक्षा सम्बन्धी नीति, कानुन, मापदण्ड, योजना निर्माण, कार्यान्वयन र सञ्चालन, अनुमति, परीक्षा सञ्चालन, व्यवस्थापन र नियमन गरिनेछ। गाउँपालिकामा प्रत्येक वडामा कम्तीमा 1 वटा विद्यालय अङ्ग्रेजी माध्यमबाट सञ्चालन गरेको कार्यक्रमलाई निरन्तरता दिनेछ। चिनौँ आफ्नो गाउँ बनाऊ आफ्नै ठाउँ अभियान सञ्चालन गरी गाउँपालिकाभित्रका युवाहरूलाई विकास निर्माण एवं शैक्षिक विकास सम्बन्धी काममा परिचालनको कार्यलाई सुरुवात गरिनेछ। पाणिनी गाउँपालिका शैक्षिक सुधार कार्यक्रम मार्फत शिक्षण संस्थाको भौतिक पूर्वाधार र सिकाइ सुविधा सुधार ल्याइनेछ। सबै विद्यालयहरूको शैक्षिक गतिविधिलाई इन्टरनेटको माध्यमबाट गाउँपालिकाबाट निरीक्षण गर्ने व्यवस्थाको सुरुवात गरिनेछ। शिक्षा क्षेत्रको समग्र गुणस्तरको तीव्र सुधार गर्दै प्राविधिक शिक्षालाई विशेष जोड दिइने नीति लिइनेछ। सूचना प्रविधिमा आधारित शिक्षण सिकाइलाई प्राथमिकता दिइनेछ। प्रत्येक माध्यमिक विद्यालयमा पुस्तकालय व्यवस्था प्रारम्भ भएको छ, थप व्यवस्थित गरिनेछ। सामुदायिक पुस्तकालयलाई निरन्तरता दिइनेछ। शैक्षिक पूर्वाधार निर्माण र मर्मत सम्मान विशेष ध्यान दिइनेछ। गाउँपालिकाको पालित लगायतको क्षेत्रमा रहेको मुस्लिम र सामुदायिक सञ्चालित मदरसा विद्यालयहरूलाई प्रवर्धन गरिनेछ। चिवेकमा निर्माणाधीन प्राविधिक शिक्षालाई थप संकाय सञ्चालनका लागि पहल गरिनेछ। गाउँपालिका क्षेत्रभित्र हाल सञ्चालनमा रहेको हरिहर मावि, सिमोदर माविको कृषि विषयको शैक्षिक गुणस्तर सुधार गर्ने पहल गरिनेछ। बाल विकास केन्द्रहरूको सुधारको साथै तालिम प्राप्त जनशक्ति व्यवस्था गरिनेछ। शिक्षाको गुणस्तर वृद्धि तथा व्यवस्थामा सहयोग गर्न शिक्षा प्रेमी, शिक्षाविद, प्राज्ञ विश्वविद्यालयका विद्यार्थीहरू आदिलाई शैक्षिक एवं स्वयंसेवा गर्ने अवसर प्रदान गरिनेछ। पाणिनी गाउँपालिकाको शैक्षिक प्रोफाइल तथा तयार गरी उत्कृष्ट कार्य गर्ने विद्यालय, शिक्षक, विद्यार्थी तथा व्यवस्थापन समितिलाई उत्प्रेरणा बढाउने कार्य गरिनेछ। साथै पुरस्कार र दण्डको नीतिलाई कडाइका साथ लागू गरिनेछ। सीमान्तकृत विपन्न, असहाय, कुमाल, मुस्लिम, दलित, उत्पीडित र समुदाय र पढाइमा वञ्चित भएका बालबालिकालाई पढाइ लेखाइको लागि थप उपयुक्त वातावरण सृजना गरिनेछ। बाल कक्षा सञ्चालनका कार्यक्रमलाई निरन्तरता दिँदै बालमैत्री शिक्षण सिकाइलाई प्रभावकारी बनाइनेछ। दरबन्दी अभावका कारण सामुदायिक प्रयासबाट शिक्षण व्यवस्थापन गरेका सामुदायिक विद्यालयलाई शिक्षण अनुदान तथा व्यवस्थापन सहयोगको लागि नीति निरन्तरता दिनुका साथै गुरुकुल शिक्षा सञ्चालनमा ल्याइनेछ। विद्यालयका प्रह शिक्षक तथा लेखा सम्बन्धी कर्मचारीलाई कम्प्युटर तथा IEMIS को तालिमको व्यवस्थालाई यस वर्ष पनि निरन्तरता दिनेछ। कोभिड-19बाट सृजित आपतकालीन शैक्षिक व्यवस्थापनको लागि आवश्यक व्यवस्था मिलाइनेछ। शिक्षक दरबन्दी मिलानको कार्यलाई कार्यान्वयन गर्दै शिक्षक विद्यार्थी अनुपात कायम गरी गुणस्तरीय शिक्षा प्रदान गर्ने कार्यलाई अगाडि बढाइनेछ। विद्यालय शिक्षक कर्मचारी कल्याणकारी कोषलाई निरन्तरता दिइनेछ। खानेपानी तथा सरसफाइ, गाउँपालिका क्षेत्रभित्र 1 घर 1 धाराको अवधारणालाई कार्यान्वयनको चरणमा स्वच्छ खानेपानी पाणिनी गाउँवासीको अधिकारको रूपमा स्थापित गर्दै लिफ्टिङ प्रविधिबाट सञ्चालित खानेपानी योजनामा लाग्ने विद्युत महसुलको विमान शुल्कमा न्यूनतम 10,000 लिटर पानीको लागि लाग्ने शुल्कमा सहुलियत प्रदान गर्ने कार्यको सुरुवात गरिनेछ। सरसफाइको अभावमा दिगो विकासको परिकल्पना गर्न नसकिने हुँदा आगामी वर्ष सबै वडालाई सरसफाइयुक्त वडा घोषणा गरिनेछ। हाम्रो गाउँ सफा गाउँ भन्ने नाराका साथ सरसफाइ सम्बन्धी क्रियाकलापलाई कार्यान्वयन ल्याइनेछ। गाउँपालिका स्तरीय डम्पिङ साइट निर्माणको लागि प्रक्रिया अगाडि बढाउनुका साथै प्रत्येक वडामा फोहोर मैला व्यवस्थापन केन्द्र निर्माण गर्दै लगिनेछ। विगत केही वडाहरूमा सञ्चालित पूर्ण सरसफाइ कार्यक्रमलाई पाणिनी गाउँपालिका सबै वडाहरूमा विस्तार गरी गाउँपालिकालाई पूर्ण सरसफाइयुक्त गाउँपालिका घोषणा गर्ने नीति अवलम्बन गरिनेछ। स्वच्छ तथा गुणस्तरीय खानेपानी आपूर्ति व्यवस्थित गर्न पुराना खानेपानी योजनाहरूको दिगो संरक्षण मुहानको खोजी गरी खानेपानी व्यवस्थापन गर्ने पक्षमा विशेष जोड दिइनेछ। स्वच्छ तथा गुणस्तरीय खानेपानीको आपूर्ति तथा दिगो व्यवस्थापन र पूर्ण सरसफाइका लागि प्रदेश सरकारसँगको सहयोगमा खानेपानी तथा सरसफाइ स्वच्छता योजना वास प्लान निर्माण गरी सोही योजना बमोजिम खानेपानी तथा सरसफाइ सम्बन्धी आयोजना बजेट विनियोजन तथा कार्यान्वयन गर्दै लगिनेछ। सम्पन्न भएका खानेपानी योजनाहरूलाई क्रमशः उपभोक्ता समितिलाई हस्तान्तरण गर्दै लैजाने नीति अख्तियार गरिनेछ। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण, महिला, बालबालिका, दलित, विपन्न वर्ग
आदिवासी जनजाति अल्पसंख्यक कुमार मुस्लिम लगायतका लक्षित वर्गको लागि विशेष कार्यक्रम चेतना अभिवृद्धि आय आर्जनका आदि बनाई लागू गरिनेछ। साथै यस अबदेखि दलित सङ्घ अध्यक्ष शैक्षिक बीमाको सदस्य भन्ने नाराका साथ दलित र कुमार जातिका परिवारमा जन्मने छोराछोरीहरूको जन्मदर्तासँगै शैक्षिक बीमा कार्यक्रम अगाडि बढाइनेछ। बालमैत्री शासन सूचकहरू पुरा गर्ने गरी कार्यक्रमहरू सञ्चालन गरिनेछ। बालमैत्री स्थानीय शासन कार्यक्रमलाई विशेष अभियानका साथ सञ्चालन गरी सार्वजनिक जग्गाको व्यवस्थापन गरी यसै आर्थिक वर्षदेखि केही वडामा बाल उद्यान निर्माण गर्ने कार्यलाई थालनी गरिनेछ। विभिन्न विपन्न तथा पिछडिएका वर्गका महिलाहरूलाई लक्षित गरी समग्र महिलाहरूलाई सशक्तिकरण सम्बन्धी कार्यक्रमलाई सञ्चालन गरिनेछ। उपाध्यक्षसँग महिला हातेमालो कार्यक्रम बढाउँ पाइला जागरुक महिलाहरूको लागि आय आर्जनमूलक कार्यक्रम सञ्चालन गरिनेछ। साथै सामाजिक सुरक्षामा नसमेटेका एकल महिलाहरूलाई क्षमता विकास तालिम सञ्चालन गरिनेछ। सङ्घीय सरकारको सहयोग लैङ्गिक हिंसा निवारण कोष स्थापना तथा विस्तार कार्यक्रम अन्तर्गत कोषको स्थापना गरिनेछ र सोको निरन्तरता दिइनेछ। सङ्घीय तथा प्रदेश सरकार र गाउँपालिकाको समन्वय सहकार्य र सहायतामा महिला उद्यमशीलता विकास र वित्तीय पहुँच प्रशिक्षण कार्यक्रम स्थानीय तहमा महिला उद्यमशीलता सहजीकरण केन्द्र इकाइ स्थापना सहजीकरण र बाल विकासको उद्धार संरक्षण र व्यवस्थापन ज्येष्ठ नागरिक मिलन केन्द्र निर्माण तथा सञ्चालन अपाङ्गता नागरिक ग्राम स्थापना नागरिक मिलन केन्द्र निर्माण तथा सञ्चालन अपाङ्गता नागरिक स्थापना र सञ्चालन बाल उद्यान पुस्तकालय निर्माण जस्ता कार्यक्रमलाई सुरुवात गरिनेछ। फरक क्षमता भएका व्यक्तिहरूको दैनिक जीवनयापन सहजता प्रदान गर्न आवश्यक सहायक सामग्री वितरण गरिनेछ। लैङ्गिक विभेदलाई न्यूनीकरण गर्दै महिलाहरूको मूल प्रभावीकरणमा जोड दिँदै लैङ्गिक समानतामूलक समाज निर्माणका लागि प्रोत्साहन गरिनेछ। जनजाति दलित द्वन्द्वपीडित आर्थिक रूपले पछाडि परेका वर्ग तथा समुदायको हितको लागि लक्षित कार्यक्रम अन्तर्गत सिपमूलक तथा रोजगारीमूलक कार्यक्रम जोड दिइनेछ। ज्येष्ठ नागरिकलाई सम्मान गरिनेछ। गाउँपालिका स्तरमा ज्येष्ठ नागरिक आवास तथा मनोरञ्जन स्थलको व्यवस्थाका लागि जोड दिइनेछ। गाउँपालिकाका सम्पूर्ण जनप्रतिनिधि कर्मचारी तथा शिक्षकहरूको मासिक तलबको 5 वर्ष आउने रकम कट्टा गरी उनीहरूको बुवा आमाको बैङ्क खातामा सोझै भुक्तानी हुने व्यवस्थाका लागि कानुनी तथा नीतिगत व्यवस्थाका लागि पहल गरिनेछ। नेपालको औसत आयुभन्दा बढी उमेर तर सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न लाभदायी समावेश हुन नसकेको नभएका 66-70 वर्ष एकल पुरुषका लागि सामाजिक सुरक्षा समावेश गर्न कानुन तथा नीतिगत व्यवस्थाका लागि पहल गरिनेछ। युवा लक्षित गतिविधि र युवा रोजगारीलाई विशेष प्राथमिकता दिई कार्यक्रम बनाई अगाडि बढाइन्छ। खेलकुद माध्यमबाट अर्घाखाँची जिल्लामा रहेका स्थानीय तहहरूबीच खेलकुद माध्यमबाट अन्तर स्थानीय तह सम्बन्ध कायम गर्न पालिका स्तर अध्यक्ष भलिबल शिल्प प्रतियोगिता सञ्चालन गरिनेछ। युवा समिति परिषद गठन गरी युवाहरूको उत्पादनका प्रतिभा विकास ध्यान पुर्याइनेछ। युवाहरूको क्षमता विकासमा स्वरोजगार सृजनाका लागि युवा सिप विकास सम्बन्धी तालिम सञ्चालन गरिनेछ। युवाहरूलाई दुर्व्यसनबाट बचाउन चेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। खेलकुद स्वास्थ्य र मनोरञ्जनसँगै आबद्ध गरी यसको विकास गरिनेछ। गाउँपालिका क्षेत्रभित्रका प्रत्येक वडामा खेलकुद मैदान निर्माणलाई निरन्तरता दिइनेछ। भाषा तथा संस्कृति सबै समुदायको भाषा संस्कृतिको संरक्षण कलाको विकास र विशेष गरी अल्पसङ्ख्यकमा रहेका कुमार र मुस्लिम संस्कृतिहरू संरक्षण र उत्थान गरिनेछ। पाणिनी गाउँपालिकाभित्र सराय नाच देउसी नाच तीज गीत सोरठी पञ्चबाजा भजन कीर्तन रथयात्रा रूपाई यात्रा गाई यात्रा लाखेनाथ लगायतका संस्कृति प्रवर्धन गर्ने नीति लिइनेछ। गाउँपालिकाभित्र रहेका महत्त्वपूर्ण ऐतिहासिक मन्दिर पौवाहरूको संरक्षण गर्ने नीतिलाई निरन्तरता दिइनेछ। सामाजिक सुरक्षा तथा संरक्षण सामाजिक सुरक्षा तथा व्यक्तिगत घटना दर्तामा नागरिकहरूको सहज पहुँच पुर्याउन तथा 100% घटना दर्ता गराउन सूचक सञ्चार तथा पहुँच अभियान र दर्ता शिविर सञ्चालन गरिनेछ। सामाजिक सुरक्षा भत्ता वितरणलाई पूर्ण रूपमा बैङ्किङ प्रणालीबाट सुरु भइसकेको छ, अझ प्रभावकारी बनाइनेछ। व्यक्तिगत घटना दर्ता सामाजिक सुरक्षा व्यवस्थापन सूचना प्रणालीको प्रभावकारी कार्यान्वयनका लागि कर्मचारी तथा जनप्रतिनिधिलाई आवश्यक तालिम र क्षमता अभिवृद्धि कार्यक्रम सञ्चालन गरिनेछ। सबै नागरिकहरूको आफ्नो जन्म दिनमा वृक्षारोपण कार्यक्रम सञ्चालन गर्नको लागि सूचना प्रवाहको व्यवस्था मिलाइनेछ। पूर्वाधार विकासतर्फ सडक सम्बन्धी सडक यातायात इन्भेन्ट्री अनुसार यस पालिकाभित्र रहेका सम्पूर्ण सडकलाई प्राथमिकीकरण गरी राष्ट्रिय राजमार्ग फिडर राजमार्ग जिल्ला स्तरीय सडक तथा गाउँपालिका केन्द्रदेखि वडा कार्यालयसम्म जोड्ने सडकलाई सोही प्राथमिकता अनुसार मर्मत तथा स्तरोन्नति कार्यलाई जोड दिइनेछ। सडकको इन्भेन्ट्री अनुसार सडकलाई नामाकरण तथा सङ्केत चिन्ह समेत राखी व्यवस्थित गरिनेछ। गाउँपालिका रणनीतिक महत्त्वका सडक स्तरोन्नति तथा मर्मत सुधारमा आवश्यक बजेट विनियोजन गरिनेछ। वर्षायाममा बिग्रेका सडक मर्मतका लागि मर्मत सुधार कोष रकम विनियोजन गरी मर्मत सुधार कार्यलाई सहज बनाउने नीति अवलम्बन गरिनेछ। सडकहरूको विस्तृत इन्भेन्ट्री अनुसार निर्धारण गरिएका मापदण्ड सडक क्षेत्राधिकारलाई
व्यवस्थित गरी सडक अतिक्रमण गर्ने कार्यलाई निरुत्साहित गरिनेछ। सडक पुल जस्ता भौतिक पूर्वाधार निर्माणमा आर्थिक वातावरणीय सामाजिक पक्षको मूल्याङ्कन एवं अध्ययनको आधारमा विस्तृत परियोजना प्रतिवेदन तयार गरी सोही बमोजिम गुणस्तरीय एवं वातावरण मैत्री पूर्वाधार निर्माणमा जोड दिइनेछ। 50 लाखभन्दा बढी लागत अनुमान भएका आयोजनाको हकमा अनिवार्य रूपमा विस्तृत परियोजना प्रतिवेदन स्वीकृति पश्चात योजना अगाडि बढाइनेछ। प्रत्येक वडा कार्यालयमा वडाकै बजेट सीमाबाट छनौट हुने गरी वडामै गौरवका योजनाहरू कम्तीमा 10 लाखभन्दा माथिको योजना छनौट गरी पठाउने व्यवस्था अगाडि बढाइनेछ। गाउँपालिकाको मुहार फेर्ने योजना गेम चेन्जर प्रोजेक्टको सुरुवात गरिनेछ। ऊर्जा तथा विद्युतीकरण गाउँपालिका क्षेत्रभित्र रहेका काठका पोल विस्थापित गरी स्टिल पोल राख्ने कार्यलाई निरन्तरता दिनेछ। साना जलविद्युत आयोजना सञ्चालन हुन सक्ने सिन्ने खोला लगायतका स्थानहरूमा सम्भाव्यता अध्ययनका लागि पहल गरिनेछ। घर घरमा गोबर ग्यास निर्माण गर्ने परिवारलाई थप अनुदान रकम उपलब्ध गराउने नीति लिइनेछ। पानी गाउँपालिका उज्यालो गाउँपालिका अभियान अनुरूप सबै ठाउँमा विद्युत पुर्याइनेछ। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रसँगको सहकार्यमा गाउँपालिकामा सबै बजार क्षेत्रमा स्वास्थ्य संस्था लगायत अन्य महत्त्वपूर्ण स्थानहरूमा सौर्य सडक बत्ती जडान गर्ने व्यवस्था गरिनेछ। विद्युत वितरण केन्द्रको शाखा गाउँपालिकाको क्षेत्रमा विस्तार भइसक्यो। यसलाई काउन्टर चाहिँ ल्याउनको लागि पहल गरिनेछ। सूचना तथा सञ्चार प्रविधि पानी गाउँपालिकावासीमा इन्टरनेटको पहुँच सुनिश्चित गरिनेछ। विद्युतीय सरकारको अवधारणा अनुरूप नागरिक लक्षित सेवाहरू अनलाइन गाउँपालिका एवं एप मार्फत प्रदान गरिनेछ। प्रविधिको पहुँचबाट बाहिर रहेका समुदाय विद्यार्थीहरूलाई विद्युतीय सिकाइ ई लर्निङ विद्युतीय शिक्षा ई एजुकेसन कार्यान्वयन गरी शिक्षण संस्थाको सूचना तथा सञ्चार प्रविधिमा क्षमता वृद्धि गर्ने व्यवस्था मिलाइनेछ। कृषि र सरकारी निकाय बीच कृषि प्रविधि र बजार मूल्य सम्बन्धी सूचना तथा अन्य उपयोगी सूचना उपलब्ध गराउन एकीकृत कृषि सूचना प्रणालीको विकास गरिनेछ। पानी गाउँपालिकाभित्र बसोबास गर्ने प्रत्येक व्यक्ति परिवारको कृषिको अवस्था, शिक्षाको अवस्था, घर जग्गा सार्वजनिक सम्पत्तिको अवस्था लगायत सम्पूर्ण सार्वजनिक सम्पत्तिको अवस्था र विवरण एकीकृत गर्न स्थिति सुदृढ गर्न विभिन्न सफ्टवेयरको विकास गरी पालिकावासीको कार्यक्रमको व्यवस्था मिलाइनेछ। गाउँपालिकालाई सूचना तथा सञ्चार प्रविधिबाट आबद्ध गरी गाउँपालिकाबाट प्रदान हुने सेवाहरू तथा गाउँपालिकाबाट सूचनाहरू वेबसाइटमा साथै आधिकारिक सामाजिक सञ्जाल मार्फत प्रवाह हुने व्यवस्था मिलाइनेछ। व्यक्तिगत घटना दर्ता प्रणालीलाई सूचना प्रविधि आधारित बनाइसकेको छ। यसलाई अझ प्रभावकारी तथा चुस्त दुरुस्त बनाउन सबै वडा कार्यालयहरूमा रहेको इन्टरनेट सेवा मजबुत बनाइनेछ। जनताको सुसूचित हुन पाउने सूचनाको हकको प्रत्याभूति गर्न कार्यालयबाट सम्पादित कार्यहरूको सार्वजनिक सुनवाई, मुखपत्र प्रकाशन, जनतासँग गाउँपालिका कृषि कार्यक्रम, साप्ताहिक रेडियो कार्यक्रम, सार्वजनिक परिषद, चौमासी कामदानी खर्च, सार्वजनिक र दैनिक खर्च सार्वजनिक गर्ने कार्यलाई तीव्र रूपमा अगाडि बढाइनेछ। लेस पेपर अवधारणा अवलम्बन गर्दै पेपरलेस कार्यालय घोषणा गरिनेछ। भवन तथा आवास चालु अवधिदेखि नक्सा पास व्यवस्था लागू गरिनेछ। सोको लागि आवश्यक सङ्गठन संरचना, भौतिक पूर्वाधार व्यवस्थापन, प्रचार प्रसार लगायत सबै व्यवस्थापन गरी व्यवस्थित रूपमा नक्सा पास लागू गरिनेछ। भूकम्प प्रतिरोधी भवन घर तथा आवास निर्माणको लागि नीति लागू गरिनेछ। भूकम्प प्रतिरोधी घर निर्माणको लागि स्थानीय सिकर्मी टकर्मीहरू तालिम दिने व्यवस्था मिलाइनेछ। नेपाल सरकारद्वारा जारी भवन संहिता बमोजिम भवन निर्माण गर्ने नीति लिइनेछ। गाउँपालिकाका विभिन्न स्थानहरूलाई क्षेत्र तोकी नक्सा पास गराएर मात्र सामुदायिक तथा निजी भवन तथा आवासीय निर्माणको प्रक्रिया यसै आर्थिक वर्षदेखि सुरुवात गरिनेछ। निर्माणाधीन गाउँपालिकाको प्रशासकीय भवन तथा वडा कार्यालय र स्वास्थ्य संस्थालाई विशेष प्राथमिकरण सहित बजेट विनियोजन गरी निर्माण कार्य अगाडि बढाइनेछ। चालु आर्थिक वर्षदेखि सुरुवात भएको गाउँपालिकाभित्र खर्च छानलाई विस्तारित गरी जस्ता पत्ता लगाउने तथा जनता आवास कार्यक्रमलाई आगामी वर्ष पनि निरन्तरता गरिनेछ। सुशासन तथा अन्तर सम्बन्धित क्षेत्र भ्रष्टाचार शून्य सहनशीलताको नीति अवलम्बन गरिनेछ। साथै भ्रष्टाचार भइसकेपछि खोजिएको उपचारभन्दा भ्रष्टाचार हुन नदिने नीतिलाई अगाडि बढाइनेछ। पारदर्शिता, जवाबदेहिता, सहभागिता र कानुनको शासन जस्ता सुशासनको आधार स्तम्भको आधारमा सेवा प्रवाहको प्रबन्ध मिलाइनेछ। नागरिक वडापत्र, सार्वजनिक सुनाई, सामाजिक परीक्षण, घुम्ती सेवा, विद्युतीय शासन जस्ता सेवा प्रवाहमा नवीनतम आयामहरू अधिकतम प्रयोगमा ल्याइनेछ। संस्थागत क्षमता अभिवृद्धि र क्षमता विकास कार्यक्रम मार्फत सेवा प्रवाहलाई थप गुणस्तरीय बनाइन्छ। गाउँपालिकाभित्र रहेका सञ्चार माध्यमबाट आवधिक रूपमा गाउँपालिका सम्बन्धी कार्यक्रम उत्पादन गरी प्रसारण गर्ने कार्यलाई महत्त्व दिइनेछ। प्रत्येक योजना तथा कार्यक्रमको सूचक तयार गरी अनुगमन तथा मूल्याङ्कनलाई नतिजामूलक बनाइनेछ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको क्रियाकलापलाई पारदर्शी बनाउनको लागि निरन्तर नियमन तथा अनुगमन गरिनेछ। मानव संसाधन विकास उपभोक्ता समितिलाई योजना व्यवस्थापन तथा ल्याया प्रणाली सम्बन्धी तालिम व्यवस्था गरिनेछ। कर्मचारीको क्षमता विकासका लागि तालिमको व्यवस्थापन गरिनेछ। जिम्मेवारी पूर्वक उत्कृष्ट कार्यक्रम
कार्य सम्पादन गर्ने अनुशासित इमान्दारी र उच्च नैतिक चरित्र भएको कर्मचारीलाई पुरस्कार गरी प्रोत्साहन गरिनेछ भने खराब आचरण भएका र जिम्मेवार वहन गर्न नसकेका कर्मचारीलाई प्रचलित ऐन कानुन बमोजिम दण्ड सजायको व्यवस्था गरिनेछ। कर्मचारीलाई कार्य क्षमता मूल्याङ्कनको आधारमा प्रोत्साहन पुरस्कार तथा दण्ड व्यवस्था मिलाइनेछ। साथै राइट म्यान राइट प्लेसको अवधारणा लागू गरिनेछ। पदाधिकारी तथा कर्मचारीको क्षमता विकास सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। प्रत्येक वडामा टोल विकास संस्था गठन गरी तिनीहरूलाई क्षमता विकासको लागि तालिमको व्यवस्था मिलाइनेछ। शिक्षक सेवा आयोग र लोकसेवा आयोगका तयारी कक्षा सञ्चालन निःशुल्क रूपमा सञ्चालनको व्यवस्था मिलाइनेछ। विपद व्यवस्थापन तथा तत्काल सहयोग पुर्याउन र दीर्घकालीन व्यवस्थापनको लागि विपद व्यवस्थापनको स्थापना गरी यसलाई थप व्यवस्थित गर्दै लगिनेछ। महामारी तथा विपद व्यवस्थापनको लागि कन्टिन्जेन्सी प्लानलाई कार्यान्वयन गरिनेछ। विपदको समयमा तत्काल सहयोगको लागि आकस्मिक उद्धार टोली गठन तथा स्वयंसेवक छनौट गरी उद्धार तथा राहत कार्यक्रम तालिम अगाडि बढाइनेछ। बाढी पहिरोको खतरा हुन सक्ने स्थान तथा क्षेत्रको पहिचान गरी नियन्त्रणको लागि आवश्यक कार्य अगाडि बढाइनेछ। गाउँपालिकाभित्र रहेका भूमि तथा आवास नभएका आफ्नो हकभोगभित्र घरवास भई बसेका तर विभिन्न प्रकारको प्रकृति प्रकोपको कारणले उक्त स्थानमा बस्न नसक्ने तथा आफ्नो जग्गा बसोबास गर्न अन्य कुनै पनि जग्गा उपयुक्त नभएकोलाई सार्वजनिक जग्गा बसोबासको लागि जग्गा व्यवस्थापन मिलाइनेछ। गाउँपालिकाभित्रका खोलाहरूमा बाढी आउने सम्भावनाको आधारमा जलाधार समस्या तथा तटबन्ध जस्ता कार्यलाई विस्तृत परियोजना प्रतिवेदनमा उल्लेख भए बमोजिमका प्राथमिकताका साथ अगाडि बढाइनेछ। विपद व्यवस्थापनका लागि आवश्यक पूर्व तयारीका लागि तालिम तथा कार्यहरूमा जोड दिन्छ। पाणिनी गाउँपालिकाका सम्पूर्ण जनप्रतिनिधिको कोभिड-19 को प्रभाव रहन्जेलसम्म जनप्रतिनिधिको मासिक पाउने सुविधाबाट 1.5% हुन रकम कट्टी गरी पाणिनी गाउँपालिका विपद प्रकोप व्यवस्थापन कोष जम्मा गर्ने व्यवस्था मिलाइनेछ। साथै यस अवधिमा आम कर्मचारी तथा शिक्षकहरूलाई समेत सामेल हुन आह्वान गरिनेछ। श्रम तथा रोजगारी प्रधानमन्त्री स्वरोजगार कार्यक्रमलाई स्थानीय तहको रोजगार बैंकको रूपमा विकास गरी ठुला उद्योग तथा वित्तीय कम्पनी व्यापारिक प्रतिष्ठान संस्थाको रोजगार बैंक आवश्यक दक्ष अर्धदक्ष र दक्ष अध्यक्ष जनशक्ति प्राप्त गर्न सक्ने व्यवस्थापन मिलाइनेछ। गाउँपालिकाबाट सञ्चालित कम्तीमा 30% आयोजनाहरू कार्यक्रम म्याचिङ प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा म्याचिङ गरी सुनिश्चित रोजगार व्यक्तिहरूलाई नै आयोजना कार्यक्रममा खटाइने व्यवस्था मिलाइनेछ। वैदेशिक रोजगारबाट फर्केका युवाहरूको सिपलाई उत्पादनमूलक कार्यक्रम लगाई स्वरोजगारको अवस्था सृजना गर्दै लगिनेछ। प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत रोजगारी प्रदान गर्ने कार्यलाई वास्तविक रोजगारको समक्ष पुर्याउने गरी अगाडि बढाइनेछ। गाउँपालिकाबाट सञ्चालन हुने आयोजनाहरूमा निर्माण व्यवसायहरूसँगको समन्वयमा गाउँपालिकामा बेरोजगार सूचीमा सूचीकृत भएका बेरोजगार श्रमिकलाई काममा लगाउने व्यवस्था मिलाइनेछ। शान्ति तथा सुव्यवस्था नेपाल प्रहरी सशस्त्र प्रहरी लगायत सुरक्षा निकायहरूको सहकारीमा गाउँपालिका क्षेत्रमा शान्ति सुरक्षा कायम गरिनेछ। तास जुवा तथा मदिरा नियन्त्रण गर्ने नीति लिइनेछ। तथ्याङ्क प्रणाली जनसाङ्ख्यिकी प्राकृतिक आर्थिक सामाजिक सांस्कृतिक भौतिक पूर्वाधार रोजगारीहरूको अवस्था कुल राष्ट्र उत्पादन प्रति व्यक्ति आय मानव विकास सूचकाङ्क राष्ट्र तथा आय व्यय समेतको तथ्याङ्क सङ्कलन र प्रशोधन गरी पाणिनी गाउँपालिकाको पारिस्थितिक र स्रोत नक्सा प्रोफाइल तयार गरिनेछ। साथै नयाँ तथ्याङ्क अद्यावधि गर्दै लगिनेछ। नवीनतम प्रविधियुक्त सूचना तथा अभिलेख केन्द्रको स्थापना गरी सञ्चालन गरिनेछ। गाउँपालिका क्षेत्रभित्र सम्पन्न भएका तथा चालु योजना विवरण र त्यस्तो योजनाहरूको सम्पत्तिको अद्यावधिक अभिलेख गरिनेछ। सम्पूर्ण सरकारी कार्यालयको अभिलेख प्रणाली व्यवस्था मिलाइनेछ। गाउँपालिकाभित्र ऐतिहासिक धार्मिक पुरातात्विक महत्त्वपूर्ण विषयहरूको खोज गरी अभिलेखीकरण गरिनेछ। वित्तीय सुशासन पालिकाको आम्दानी र खर्चको विवरण सहितको आर्थिक विवरण प्रत्येक महिना विद्युतीय माध्यमबाट सार्वजनिक गरिनेछ। आन्तरिक नियन्त्रण प्रणालीलाई बनाइ लागू गरिनेछ। सार्वजनिक खर्च प्रणालीलाई मितव्ययी बनाउन आवश्यक खर्च कटौती गर्दै लगिनेछ। राष्ट्र सङ्घलाई वस्तुगत र राष्ट्र सङ्घ कार्ययोजना निर्माण गर्ने तथा करदातालाई समय सचेतनामूलक अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्दै कर सङ्कलन सम्बन्धी घुम्ती शिविर गरिनेछ। राष्ट्र सम्भाव्यता अध्ययनको कार्य अगाडि बढाइनेछ। करका दर बढाउने भन्दा पनि दायरालाई बढाउने नीति लिइनेछ। वित्तीय सुशासनको लागि सार्वजनिक लेखा समितिलाई जिम्मेवार बनाइनेछ। समयमा कर नतिर्ने व्यक्तिलाई संस्थाहरूलाई थप जरिवाना सहित असुल उपर गरिनेछ। अन्यथा गाउँपालिकामा प्रदान हुने सेवाबाट वञ्चित गर्दै लैजाने नीति लिइनेछ। शासन प्रणाली सङ्घीय मर्म र भावना अनुरूप सेवाको वरिपरि जनता नभई जनताको वरिपरि सेवा भन्ने आदर्शलाई आत्मसात गरी जनताहरूलाई उनीहरूकै नजिकबाट सेवा प्रदान गरिनेछ। विद्युतीय शासनलाई जोड दिने नीति अनुरूप गाउँपालिकामा सबै वडाहरूमा व्यक्तिगत घटना दर्ता प्रणालीलाई पूर्ण रूपमा अनलाइन गरिएको छ। यसै सामाजिक सुरक्षा भत्ता वितरण समेत पूर्ण रूपमा गरिएको छ। नागरिक सन्तुष्टि सहितको शासन व्यवस्थालाई प्रभावकारी रूपमा लागू गरिनेछ। शासन
शासकको भावनाले होइन सेवकको भावनाले शासन सञ्चालन गरिनेछ। सुशासन, सेवा प्रवाह तथा संस्थागत विकास। सेवा प्रवाहमा अनलाइन सिस्टम, टोकन सिस्टम, हेल्प डेस्कको प्रयोग गरी नागरिक सहायता कक्षको व्यवस्थापन गरी कार्यालयबाट आवश्यक प्रक्रिया पुर्याइदिने व्यवस्था सुरुवात गरिनेछ। जनताको घर दैलोमा सार्वजनिक सेवा पुर्याउनको प्रत्येक 4 महिनामा घरमा स्थानीय सरकार अभियान सञ्चालन गरी पानी घुम्ती सेवा सञ्चालन गरिनेछ। गाउँपालिकाको पहुँच सरल र सहज रूपमा होस् भन्ने हेतुले विद्युतीय सुशासनका माध्यमबाट टोल फ्री टेलिफोन नम्बर, अडियो नोटिस बोर्ड आदि व्यवस्थापन गर्ने कार्यलाई अगाडि बढाइनेछ। स्थानीय सरकारलाई बलियो बनाउन कर्मचारी तन्त्रमा हरेक दिन नयाँ सोच र नयाँ काम गर्ने शैलीको विकास गरिनेछ। गाउँपालिकाको कार्यविवरण अनुसार आवश्यक पर्ने कर्मचारीहरूको व्यवस्थापन गर्न ओएनएम स्वीकृति गरी सोही अनुसारका कर्मचारीहरूलाई पदपूर्ति गराउने व्यवस्था मिलाइनेछ। विविध अन्तर सम्बन्धित क्षेत्र सार्वजनिक सम्पत्ति संरक्षण गर्नु प्रत्येक नागरिकको दायित्व भएकोले यसको संरक्षण गर्नु सबैको कर्तव्य हुनेछ। वित्तीय सूचना प्रणाली व्यवस्थित गर्न जनताको खाता बैंकसँगको नाता कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिकाभित्र सार्वजनिक सम्पत्तिको अभिलेखन गरी त्यसको संरक्षण गरिनेछ। सार्वजनिक सम्पत्तिको दुरुपयोग गर्नेलाई सजाय र संरक्षण गर्नेलाई पुरस्कृत गर्ने नीति लिइनेछ। पाणिनी गाउँपालिका योजनाबद्ध विकासको लागि भिलेज प्रोफाइल बनाई सोही बहुमुखी आर्थिक योजना बनाई अगाडि बढिनेछ। देशभित्र तथा बाहिरका केही ग्राम तथा नगरपालिका स्थानीय तहसँग भगिनी सम्बन्ध कायम गरी अनुभवको आदान प्रदान गर्ने तथा सद्भाव विकास गर्ने तथा सहकार्य समेत गर्ने नीति लिइनेछ। स्थानीय तहसँगको संस्थागत क्षमता मूल्याङ्कन कार्य अगाडि बढाइनेछ। स्थानीय सरकारको कामलाई नागरिकले नजिकबाट ध्यानपूर्वक हेरिरहेका छन् भन्ने सच्चाइलाई आत्मसात गरी अगाडि बढिनेछ। उल्लेखित नीति तथा नीतिहरू नेपालको संविधान, सङ्घ प्रदेश र स्थानीय तहको कानुनसँग बाजिएको हदसम्म अमान्य हुनेछ। आर्थिक वर्ष 2074, 75, 76, 77 र 77, 78मा गरिएका पाणिनी कार्यमा पाणिनीवासी र सरकारवाला सबै पक्षले पुर्याएको सहयोग र सहायताको खुलेर प्रशंसा एवं सहयोगको पुराउनु भएको सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु। अन्त्यमा माथि उल्लेखित नीति कार्यक्रमहरूलाई कार्यान्वयनबाट यस पाणिनी गाउँपालिकालाई समृद्ध गाउँपालिका बनाउनेतर्फ सबैको ध्यान केन्द्रित गर्दै यस सभामा उपस्थित सम्पूर्ण सभाका सदस्य तथा अन्य सबै महानुभावहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।